खै दुईजना हेर्नु त एभ्रिवान टुडे आज हामी हाम्रो साथीहरूसँग पिकनिक जाँदैछ यहाँ भूपेन प्रमोद म अनि हाम्रो अझै दादा हुनुहुन्छ अभिषेक त उता आउँछ भिरपाडाबाट आज चाहिँ हामी जाँदैछ कता रे प्यारिङ प्यारिङ कता हो प्यारिस कहाँ पर्छ हौ त्यो कहाँ पर्छ गैरीबासपट्टि गैरीबासपट्टि जाँदैछ अहिले त हामी बाघपुल क्रस गरे अब बाख्राकोटमा अलिक खाजा खानुपर्छ त्यहाँको स्पेसल अब त्यो आलु पराठा लच्छा पराठाहरू कस्टमरसँग पुरा भोक लागेको छ भूपेनलाई मलाई भन्नु मन परेन भन्दाखेरि हजुरलाई कुनै के सोध्दै थियो अहिले चाहिँ हामी तपाईँको बाख्राकोट आइपुगे अब बिहानको खाजा खाने यहाँ अब भोक लागिरहेको छ बिहानको खाजा खाने लच्छा पराठा हालेकै हो किन अझै भाइ त्यहाँबाट खाँदैन नि पुग्छ कि अझै खान्छ भयो पुग्छ भनेर खानु त्यही भनेको पर्दैन एउटा हुन्छ यो ओत्लाबारीको फ्लाइओभर दामी छ है यसमा गाडी कुदाउनु त यति मजा आउँछ हेर्नु न कहाँ टाढो मुम्बई जस्तो देखेन हामी त यहाँ खुङ्गिया मोड भन्ने पुगे यहाँबाट चाहिँ तपाईँको जोलुङ 24 किलोमिटर बिन्दु तेलीपारा अलिपुरद्वार मूर्ति यहाँ छ अहिले हामी यहाँ रोकेर गाडी रोकेको छ हामी यहाँ जानुपर्ने हामीले जानुपर्ने चाहिँ यहाँबाट हो यहाँ माछा फ्राईहरू पाउँछ त्यो खानु गएको लु अब चाहिँ हामी यहाँबाट हिँडेको यहाँबाट चाहिँ हामी सिधै झोलुङको बाटो रङ्गोहरू भएर गैरीबास जाने यो बाटो सेम रुट चपरामारी वाइल्ड लाइफ सेन्चुरी रहेछ हाम्रो डुवर्समा वाइल्ड लाइफ सेन्चुरी पुरा छ हौ यो तपाईँको यहाँदेखि लिएर आसामसँग कनेक्टेड छ यो जङ्गल चाहिँ हाम्रो मानन्द वाइल्ड लाइफ पनि कनेक्टेड छ योसँग यहाँबाट जान्छ सामसिङ मेटली चाल्सा यहाँबाट तपाईँको झोलुङ बिन्दु रङ्गो बिचमा छ डिभाइडर है रहेछ ओहो बाटो चाहिँ धुलो फ्रीको क्रिम चाहिँ पुरा रहेछ यहाँ बाटो त खतम रहेछ हौ यहाँ त आम्मा हिँड्दै बाटोहरू बिगारेर केही छैन यो चाहिँ तपाईँहरूको रबर प्लान्ट हो यहाँ के चाहिँ भन्छ यसलाई यो तर अब धुलो खतम आमामा बाटो चाहिँ हद ढिला परेगा क्याम्पिङको लागि पनि छ तलपट्टि क्याम्प पनि हुन्छ ओके पर्मिसन लिनुपर्छ जस्तो लाग्छ क्याम्पको लागि के होइन मिलाइहाल्छु मिलाइहाल्छु उयो जोइन्ट भिडियो आएको छ देखेर न ए हाम्रो यहाँ जोइन्ट भिडियो छ हाम्रो भूपेन सर हाम्रो जोइन्ट भिडियो हेर्दै गरेर कहाँबाट लेफ्ट भन्दैछ भन है कहाँ छ हामीले गुगल म्याप हेर्दै जानेछ खै गुगल म्याप ए लेफ्ट यो लेफ्ट लेफ्ट राइट होइन लेफ्ट ए राइट कहाँ हो फेरि तिमी खै अन्त यो लेफ्ट यो यो त भने जोड गाली खाने ठिकै होइन यो होइन ठिकै छ त ठिकै छ नि जोड गाली खाने जोर गाली खाने रहेछु झन्डै लेफ्ट भन्दा राइट हाल्छ राइट हाल्नु पर्छ नि मैले उल्टा सुने हौ मेरो लेख्थेँ त्यहाँ लेफ्ट भाइ भनेको छु नि त हाम्रा लेफ्ट
तर त्यस्तो टाढो त छैन जस्तो बजार त नि यही त भनेको थियो होला त्यो आरजी होमस्टे हुनसक्छ भनेको क्या यस यस यो हुनसक्छ यो है आजको हाम्रो लोकल गाइड यस्तो खालको चद्दर भन्नाले क्या ओ भन्दा के अरे के भन्नु छ नाउ आई हेभ बीन किडन्याप्ड यो दुई भाइले कहाँ लगेको मलाई त्यही त किडन्यापरलाई पनि थाहा छैन कहाँ गर्दैछ कहाँ गएको अब लोकल गाइडले है कहाँ पुरा त्यही त तर एटलिस्ट राइट टाइममा आयो अब भूपेन्द्र जाने हो स्विमिङ पर्नु बस्ने होइन स्विमिङ कस्तो लाग्छ साथीले गोवाबाट मगाएको फुलै फुल भएको अरेन्ज अब कहाँ उकालो गोरालो यता बनाउँछ So we are about to reach our destination 550 meters मा छ for the best expectations versus reality अहिले एक्सपेक्टेसनमा हामी जाँदैछौँ तपाईँलाई अहिले रियालिटी देखाउनेछौँ थ्याङ्क यू के कस्तो हुन्छ रियालिटी अहिले चेक आउट हुन्छ चम्केर गएको फ्लप हुनु नपरोस् फाइनली गाइस हामी आइपुग्यो हामी हाम्रो डेस्टिनेसनमा खाम्बुहाङ इको फार्म यहाँ पार्किङ स्पेस रहेछ चलो कस्तो छ हेरौँ एक्सपेक्टेसन भर्सेस रियालिटी अब चलो गुड ओ कुन चाहिँ हाम्रो रुम दामी रहेछ इतै हाम्रो रुम रहेछ त्यहाँ पर बढीले मात्र सोधेको त यो चाहिँ हाम्रो रुम ठिकै छ राम्रो रहेछ यो चाहिँ म आइपुग्यो हामी ठिकै छ तपाईँहरू रुम राम्रो रहेछ सौसित इको फार्म काम आज काम स्विमिङ पुल दामी रहेछ सफा रहेछ हौ अरे केटाहरू बेलुका डाइभ दिन्छ होला हौ दामी छ नि यतिको त के गर्छ हौ भूपेन्द्र डाइभ जाऊ न कस्तो छ ए नगर न बजे नि नारायण गोपाल कि भाइ के स्कुल पढ्छ भाइ हजुर कुन चाहिँ स्कुल म हाई स्कुल स्कुल कुन स्कुल म अब नै नै यहाँ त कुन जल्डाको हाई स्कुल होला होइन हजुर यस यस भिसन्दा हामी यहाँ कता आइपुग्यो दाले त भनेको त अन्त ए तपाईले सिलिगुडी रुम न्यानो छ है तातो छ रुम रुम न्यानो छ भन्नु न जस दामी परेछ भाइले हाम्रो कसलाई आउँछ त अभियसली पर्यो रुम मेरो वान अफ द फेभरेट हो बाबी के हो रुममा के भयो तातो भएको जस्तो
म छक्कै पर्छु गुम्सेर ओ नखाने भूपेन्द्र के त्यसो हाम्रो भाइले मेरो दामी खाऊ खाऊ तिमी भाइ कसो भयो खाऊ यत्तिकै हुनुभयो नि दादा के भन्नुहुन्छ तपाईँ एक खुदामा कट केही रमाइला पलहरू हाम्रो दाजुहरूसँग यहाँ हाम्रो अवश्यता हुनुहुन्छ यो अन्दा अरे भूपेन्द्र ओ यहाँ प्रमोद दा फेरि हो माथि छ के हो लोकल गाइड हो लोकल गाइड हाम्रो केही रमाइला पलहरू हाम्रो दाजुहरूसँग आज के गर्ने त्यति बेला किन हौ त्यो त अगेन्स्ट द विल हो नि त होइन चित्त बुझेन बुझेन है ऊ यहाँ न बुबुले के भन्दैछ सुन्नु न बुबुले के भन्दैछ सबिन बुबु तिमी नै हौ सबिन बुबु हेर्न आएको कसो बुबु ठोकेर ऊ फेरि भने हेरेन ल ल ल यो त बिराले के अरे यसले त मिठो भन्दिस् त होला ब्रोकोट होइन मिठो चाहिँ मिठो भएन बियर खायो कि ब्रोकोटले दामी दिन्छ दाको फेभरेट भयो अब खासमा खाएको अन्त होइन मिठो दिन्छ हो साँच्ची हो नि लु ल गुलो ल ओ यो अन्त गाइदियो लु गाइदियो न गाउ न हौ गाउ गाउ न एउटा गाउ न गाउ न तेरो त्यो भन्दा उयो छ गाउ न गाउ न टेस्ट दामी छ भन्दिस् त खाऊ न एउटा खाऊ कि हो टेस्ट दामी छ मान्छेले टेस्ट दामी ब्रोकोटले औषधा मजा आयो मजाको प्रमोद केले मजाको भयो ए आइस भूपेन्द्रै बेन्टेनले तिम्रो भ्लगले गर्दा म एक त लोकल गाइड लिएर आएको के काम लागेको छैन के सोध्नु होस् के सोध्नु क्वेसन एक त लोकल गाइड लिएर आएको के काम लागेको छैन ए लोकल गाइड त हो हाम्रो कहाँ सामसिङ भन्छु दाहिने जाउँ भन्छु देब्रेपट्टि लोकेसन हुन्छ लोकल गाइडलाई चाहिँ यहाँ सोधिदिनुहोस् फुन्ने बनाएर बसेर चाहिँ अब सामसिङबाट गाडी आउँछ अहिलेसम्म हामीले बार्बिक्यू चिकन खाएको छ अब चाहिँ बार्बिक्यू पापड यो एकदम यहाँ छ हाम्रो यसको सेफ चाहिँ चिफ आइडिया यहाँबाट आएको जोबनबाट सुसे सेफ जापान Actually, I'm from Japan. I born in India. Nice. Okay, Darjeeling. This speaking Japanese. No, mix very much. Mix, yeah. I don't know where is mix. बार्बिक्यू पापड लो फर्स्ट टाइम हाम्रो यो योन्दाले योन्दा के शब्द यसको लागि बार्बिक्यू पापडको लागि Barbecue one is very healthy food. Healthy food. Without oil. Okay. म फर्स्ट टाइम खाँदैछु भन न म फर्स्ट टाइम पापड बार्बिक्यू फर्स्ट टाइम हो ऊ अर्को एसिस्टेन्ट फेरि यहाँ एसिस्टेन्ट हेल्पर यहाँ छ हो लोकल गाइड धोकेबाज यसलाई त अलिकति आएको छ यत्तिको जस्तो हुनु पर्यो यत्तिको जस्तो हुनु पर्यो बल्ल काम लाग्यो लोकल गाइड कस्तो छ पापड बार्बिक्यू क्रन्चीनेस सुन्नु न त क्रन्चीनेस क्या त्यो प्याज टमाटर चिचेट काटेर क्या किमा गरेर निम्बु छरेर है निम्बु छरेर क्या दुईटा पापड राखेर चाहिँ कस्तो दा फेरि एकपल्ट एक्सप्रेसन लु
प्योर भेज प्योर भेज अब बाबी कसले खायो बाबी कसले खायो ए खाएन तिमीले मात्रै खायो प्योर भेज इस्कुस इस्कुस यो चाहिँ हो खुवाई सोयाबिन सोयाबिन हो ल खै भरेर फेरि एकपल्ट हड्डी सुझ्यौ सोयाबिन हो सोयाबिन प्योर भेज प्योर भेज ल हजुर त के भन्छ सोयाबिन कि चिकन इस्कुस प्योर भेज प्योर भेज ऊ प्योर भेज फुलकोपीको डन्ठा हो फुलको डन्ठा ब्रोकोली ब्रोकली मुला मालिस लो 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 आज मैं ऊपर अनि यो चप्पल दामी छ तर इन्डिया पाकिस्तान जोटमा लाग्यो न त उसलाई त लु न ठेला न हौ छिटो